आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी प्रत्यक्ष रूपमा जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीले जनसरकारसँग सम्बन्धित विषयहरूकै लागि एकजना अतिथि स्टुडियोमा निम्त्याएका छौँ। खास गरी प्रतिनिधिसभा विघटन भएको अवस्थामा सरकारले आगामी वैशाखको 17 र 27 गते निर्वाचनको मिति तोकिसकेको छ। यो निर्वाचन हुन्छ कि हुँदैन भनेर केही राजनीतिक दलहरूले आशंका गरेको अवस्था पनि छ। यद्यपि सर्वोच्च अदालतमा यसको बहस भइरहेको छ, प्रतिनिधिसभा पुनर्स्थापना हुने कि नहुने भन्ने विषयमा, तर निर्वाचन आयोग चाहिँ निर्वाचन हुन्छ भनेर आफ्नो सेड्युल अनुसार लागिरहेको अवस्था जनाइएको छ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निर्वाचन आयोगका आयुक्त राजकुमार श्रेष्ठलाई निम्त्याएका छौँ। उहाँ आइसक्नु भएको छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। आयुक्तजी, प्रवक्ताजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। सबैलाई जनचासो बढेको अवस्था छ, निर्वाचन आयोग आफ्नो निर्वाचन सेड्युल अनुसार तयारीमा लागिरहेको अवस्था एकातिर, र आम जनचासोको विषय पनि एकातिर छ। अलिकति प्रश्न पार्दिनँ, यो जुन समय बाँकी छ, यो समयमा निर्वाचन आयोगले सम्पूर्ण निर्वाचन तयारी अवस्थामा अथवा निर्वाचन सम्पन्न गर्न सक्ने अवस्था छ? अब यहाँलाई मैले सबभन्दा पहिला के कुरा राखौँ भने, नेपाल सरकारले आगामी 2078 साल वैशाख 17 गते पहिलो चरणमा र वैशाख 27 गते दोस्रो चरणमा प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति घोषणा गरिसकेको अवस्था छ। निर्वाचन आयोगको संवैधानिक जिम्मेवारी अन्तर्गत सरकारले तोकेको मितिमा निर्वाचन सम्पन्न गराउनु आयोगको जिम्मेवारीभित्र पर्छ। उक्त घोषणाअनुसार नै निर्वाचन आयोगले निर्वाचन घोषणा भएपछि आफ्नो आन्तरिक तयारीका कामहरू सुरु गरिसकेको अवस्था छ, र घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि आयोग आफ्ना क्रमिक रूपले कार्यक्रमहरू सञ्चालन गरेर अगाडि बढेको छ। अब योभन्दा अगाडि पनि निर्वाचन आयोगले थुप्रै प्रकारका निर्वाचनहरू सम्पन्न गरिसकेको छ निर्वाचन आयोगले, होइन? अब यो निर्वाचन अलिकति अगाडि मात्रै हुन लाग्यो, होइन, प्रतिनिधि सभा विघटन भएको अवस्थामा। अब निर्वाचन आयोगले वैशाख 17 र 27 जुन मिति छ त्योसम्म सम्पन्न गर्नको लागि चाहिँ जुन कार्यतालिका सार्वजनिक गर्नुपर्ने हुन्छ नि तयारीको, अब कुन कुन समयमा के गर्ने भनेर, अब त्यो चाहिँ कहिले सार्वजनिक गर्छ? अब सबभन्दा पहिला कार्यतालिका सार्वजनिक गर्नुभन्दा अगाडि मैले के कुरा चाहिँ यहाँहरूलाई जानकारीमा राखौँ भने, निर्वाचनको मिति घोषणा भएपछि पुस 5 गते निर्वाचनको मिति घोषणा भयो। पुस 6 गतेदेखि नै आयोगले आफ्नो काम सुरुवात गर्यो। पुस 6 गतेदेखि मतदाता नामावली सङ्कलन गर्ने काम स्थगित गरेर सङ्कलित भएका मतदाताहरूको नाम अद्यावधि गर्ने कार्यक्रम सुरु गरिसकेको छ, र अहिले प्रत्येक जिल्ला र स्थानीय तहको केन्द्रसम्म मतदाता नामावलीको अद्यावधि गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसको साथसाथै मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन गर्ने कार्यक्रम पनि साथसाथै चलिरहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। हाम्रो कार्यक्रम त्यो अनुसार अगाडि बढिसकेको साथसाथै चाहिँ निर्वाचन सम्पन्न गर्नका लागि जुन एउटा क्रमिक रूपले क्रमबद्ध हिसाबको कार्यक्रम कार्यतालिकाको तर्जुमा भइरहेको छ, र त्यो तर्जुमा भएको कार्यक्रमलाई अन्तिम गरेर आयोगबाट स्वीकृत गरे पश्चात छिटै नै यो चाहिँ सार्वजनिक हुँदैछ। जस्तो भोटर लिस्टको विषयमा हामीले कुराकानी गर्ने हो भने, योभन्दा अगाडिको निर्वाचनको जुन नामावलीहरू छ भोट लिस्टमा त्यही नै पुरानो एज इट इज हुन्छ कि अहिले अब छुटेका अरूको नयाँ नामावली सङ्कलन गर्ने, त्यसपछि विदेशमा रहेको के गर्ने भन्ने एउटा पहिला पनि यो इस्यु आएको थियो, होइन? यसलाई कसरी निर्वाचन आयोगले टुङ्ग्याउँछ? अब यस्तो छ, निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्ने काम वर्षैभरि गर्दछ, अथवा प्रत्येक दिन कार्यालय सञ्चालन भएको दिन 10 बजेदेखि कार्यालय समयभित्र सङ्कलन गर्ने काम गरेकै हुन्छ। तर मतगणना मतदाता नामावली सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार निर्वाचनको घोषणा भएपछि सङ्कलनको काम रोकिनेछ, त्यही अनुसार रोकिएको छ। र अहिले हामीले त्यो सङ्कलित भएको मतदाताहरूको अद्यावधि गर्ने काम गरिरहेका छौँ। 74 निर्वाचनको समयमा हामीसँग मतदाता नामावली 1,54,27,000 मतदाताको नामावली थियो, र अहिले हामीसँग सङ्कलित भएको मतदाता नामावली चाहिँ
एक करोड़ 63 लाख 45 हजार चाहिँ मतदाता को संख्या छ र त्यो संख्यालाई दाबी विरोध सहित अध्यावधि गर्ने काम गरिरहेको छ र ती जो दर्ता भएका मतदाताहरूको दाबी विरोध पश्चात कायम भएका मतदाताहरूले मतदानमा सहभागी हुन पाउँछन्। यहाँले राख्नु भएको जुन अब यो बीचमा संकलित हुन्छ कि हुँदैन र विदेशमा रहेका नेपालीको सन्दर्भको कुरा यहाँले गर्नुभएकोमा चाहिँ मैले के कुरा स्पष्ट पारौँ भने यो बीचमा दर्ता नभएका व्यक्तिहरूले मतदानमा सहभागी हुन पाउँदैनन् र आगामी निर्वाचनहरूमा सहभागी हुनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्नुपर्ने हुन्छ। जो नेपाली विदेशमा रहेका छन् र ती नेपालीहरू यस अगावै दर्ता भइसकेका नेपालीहरू छन् भने उहाँहरू स्वदेश फर्केर निर्वाचनमा भाग लिन पाउनुहुन्छ, मतदानमा सहभागी हुन पाउनुहुन्छ। तर जो नेपाली विदेशमा रहनुहुन्छ र यस अगावै चाहिँ मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन उहाँहरूले नेपालभित्रै अथवा स्वदेशमै रहेका दर्ता नगरेका नेपालीले जस्तै उहाँहरूले पनि मतदानमा सहभागी हुन नपाउने अवस्था छ। प्रभुताज्यू, जस्तो अब अरू कन्ट्रीहरूमा अरू देशहरूमा हामीले हेर्ने हो भने त्यहाँको निर्वाचनहरू हेर्ने हो भने चाहिँ निर्वाचन आयोगले किन गर्न नसकेको जस्तो प्रश्न उठ्छ कि। जस्तो अब सहजै रूपमा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भोटिङ राइट्स युज गर्नको लागि तपाईँले भने जस्तै यहाँ दर्ता गऱ्यो भने चाहिँ पाउने, अब उतैबाट चाहिँ भोटिङ राइट्स गर्ने प्रावधान चाहिँ हामीले किन गर्न नसकेको होला, योभन्दा अगाडि पनि सकिएन होइन। विदेशमा रहेका नेपालीहरूको मताधिकार सम्बन्धमा छलफल चलेको छ तर विदेशमा रहेका नेपालीहरूले मताधिकार गर्न पाउने व्यवस्था गर्नुभन्दा अगाडि हामीले कानुनी व्यवस्था गर्नुपर्ने हुन्छ। विदेशमा रहेका नेपालीको मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रिया के, उहाँहरू विदेशमै रहेर मतदाता नामावलीमा नाम दर्ता गर्ने गरी कानुनी व्यवस्था हुनु पर्यो, अहिले हामीसँग त्यो व्यवस्था छैन। र विदेशमा रहेका नेपालीले विदेशमै रहेर मतदान गर्नका निम्ति कानुनी व्यवस्था अहिले छैन र त्यो व्यवस्था भयो भने नि त्यो अधिकार चाहिँ विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने अधिकारलाई व्यवहारमा अथवा चाहिँ त्यो प्रक्रिया कुन प्रक्रियाले उहाँलाई सहभागी गराउने यो चाहिँ एउटा व्यवस्था पनि चाहियो। त्यस कारणले कानुनी र व्यवहारगत हिसाबको दुवै कुरा चाहिँ अहिले भइसकेको अवस्था छैन तर विदेशमा रहेका नेपालीहरूले समेत मताधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने चर्चा चलेको छ। भोलिका दिनमा कानुनी व्यवस्था र संरचनात्मक व्यवस्था भयो भने यो कुरा हुनसक्छ निश्चय पनि। अब हामी निर्वाचनको तयारीमा छौँ, निर्वाचन आयोग निर्वाचनको तयारीमा छ होइन। अब यसको लागि सबैभन्दा इम्पोर्टेन्ट चिज जरुरी के छ भने निर्वाचन आयोगलाई चाहिने साधन स्रोत, त्यसपछि तपाईँको चाहिँ टेक्निकल पार्टका कुराहरू छन् एकातिर, कानुनको पार्ट एकातिर छ र मुख्य रूपमा भनेको बजेट छ। अब यो हामी COVID-19 को महामारीमै छौँ, यद्यपि अलिकति कम भएको अवस्था छ होइन। अब विज्ञहरूले चाहिँ यो COVID-19 को भ्याक्सिनलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भनेर त्यो आवाज पनि एकातिर उठिरहेको अवस्था छ। भ्याक्सिन किन्नको लागि सरकारसँग पैसा पर्याप्त छ या छैन त्यो एउटा पार्ट छ होइन। अब निर्वाचन सम्पन्न गर्नको लागि एकदमै बजेटको पनि आवश्यक छ, साधन स्रोतहरू जुटाउनु पऱ्यो होइन, धेरै चिजहरू किन्नुपर्ने छ। हामी अहिले भन्न सक्छौँ निर्वाचन आयोगलाई पर्याप्त रूपमा चाहिँ बजेट पुग्छ, सरकारले दिन्छ भनेर निर्वाचन आयोग विश्वस्त छ? निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक पर्ने बजेटको आकलन अन्तिम अवस्थामा पुर्याइसकेको छ, आकलन गरिसकेका छौँ र हामीले अर्थ मन्त्रालयका सचिवज्यू लगायतको समूहसँग पनि यो सम्बन्धमा छलफल गरेका छौँ र निर्वाचनका लागि आवश्यक पर्ने बजेट उपलब्ध गराउने कुरा नेपाल सरकारबाट निर्वाचनको मिति घोषणा गर्दाकै समयमा पनि व्यक्त भइसकेको छ र अहिले हाम्रो छलफलको चरणमा पनि बजेटका सम्बन्धमा त्यसरी अभाव हुने अथवा उपलब्ध हुन नसक्ने कुरा चाहिँ हामीले पाएका छैनौँ। आवश्यक बजेट उपलब्ध हुने सुनिश्चित छ। भनेपछि बजेटको अभावमा निर्वाचनलाई कठिनाइ हुने अवस्था रहेन? त्यो रहेको छैन, होइन त्यो छैन। अनि सँगसँगै डोनर एजेन्सीहरूले पनि हरेक निर्वाचनमा चाहिँ विभिन्न खालका सहयोगहरू गरेको अवस्था थियो होइन, अहिले आश्वासन कस्तो पाउनु भएको छ यो बेलामा? अब दात्री निकायहरूसँग र हामी निर्वाचनसँग सम्बन्धित विकास साझेदारहरूसँग पनि गत विगतका निर्वाचनहरूमा निर्वाचन आयोगले सहयोग प्राप्त गरेको अवस्था छ। यो निर्वाचनमा पनि अनौपचारिक औपचारिक रूपमा सामान्य छलफल चलेको छ तर हामीले यो किसिमको सहयोग प्राप्त गर्छौँ भन्ने कुरा निश्चित भइसकेको छैन र निर्वाचनको यो क्रममा केही समयमा नै हामीले त्यो छलफललाई
अगाडि बढाउँदा फेरि केही सहयोग प्राप्त पनि गर्न सक्छौँ त्यो चाहिँ निश्चित भइसकेको छैन, तर आयोगले यो बारेमा आवश्यक समन्वय चाहिँ गरिरहेको छ। अब कुनै पनि इलेक्सनमा भोटिङ राइट्सको विषयमा हामीले कुराकानी गर्ने हो भने आम नागरिकको अधिकारको कुरा हो कुनै पनि कन्ट्रीको, होइन। अब सँगसँगै पोलिटिकल पार्टीहरू अब निर्वाचन आयोगमा जति दलहरू दर्ता छन् तिनीहरूले पनि भोटिङ राइट्स पाउनुपर्छ भन्ने मान्यता रहन्छ हामीले यसै पनि कुराकानी गर्दाखेरि, होइन, र आम नागरिकको चासो पनि त्यो रहेको छ। अब केही राजनीतिक दलहरूको विवाद जस्तै नेपाल कम्युनिस्ट पार्टीको चाहिँ निर्वाचन आयोगमा चाहिँ तपाईँको चाहिँ उजुरी परिरहेको छ, यद्यपि छिनोफानो भएको छैन र अन्तिम चरणमा छ, निर्वाचन आयोग लागिरहेको छ, चाँडै नै छिनोफानो होला भन्ने अपेक्षा गरिएको छ। यो तपाईँहरू कहिले टुङ्ग्याउनु छ निर्वाचन आयोगको आधिकारिकता सम्बन्धी नेपाल कम्युनिस्ट पार्टीको कला आधिकारिकता दिने चिन्हको विषयमा विवाद बढेको छ, होइन, दुवैले आफ्नो दाबी भनिरहेको अवस्थामा यो तपाईँहरूले चाहिँ कहिलेसम्म टुङ्ग्याउन सक्ने अवस्था रहन्छ? अब यो विषय चाहिँ सबैलाई अवगत भएको विषय हो, नेपाल कम्युनिस्ट पार्टीको दुई पक्षका बिचको विवादको सन्दर्भ आयोगसँग पनि जोडिएको छ र यो विषयमा आयोगले आफ्ना प्रक्रियाहरूलाई अगाडि पनि बढाएको छ। तर हामी स्पष्ट हुनुपर्ने कुरा के छ भने अहिले आयोगमा प्रवेश गरेको सन्दर्भ विभाजित दलको नभइकन एउटै दलभित्रका क्रियाकलाप अथवा निर्णयहरू अभिलेखीकरण गर्ने सन्दर्भका विषयहरू हुन्। त्यस कारणले यो सन्दर्भमा आयोगले आवश्यक जाँचबुझ र अध्ययन गरिरहेको छ र केही समयमा नै यसलाई आयोगले टुङ्ग्याउने अथवा यसको निर्णय दिने अवस्थामा चाहिँ छ। किनभने यो यसमा म थपौँ, स्पष्ट हुनुपर्ने कुरा चाहिँ के छ भने अहिले राजनीतिक दलको नाम झन्डा चिन्ह लगायतका विषयमा विवाद होइन कि अहिले दुई पक्षमध्ये कुन पक्षले गरेको निर्णय आधिकारिक हो र कुन निर्णय चाहिँ अभिलेखीकरण हुनुपर्छ भन्ने सन्दर्भको विवाद हो। त्यो सन्दर्भमा आयोगले यसमा प्राप्त विवरणहरू कागजातहरूको अध्ययन गरिरहेको छ। यो त अब धेरै समय नै भइसक्यो, होइन, किनभने निर्वाचन त अब नजिकै नजिकै आइसक्यो। हामी अनुमान गर्न सक्छौँ एक हप्ताभित्र दुई हप्ताभित्र यो चाहिँ सबै प्रक्रिया निर्वाचन आयोगले छानबिन गरेर चाहिँ एउटा टुङ्गोमा पुर्याउँछ भनेर एक हप्ता दुई हप्ताको टाइम हामी भन्न सक्छौँ। मैले ठ्याक्कै दिनभन्दा पनि आयोग यसमा लागिरहेको छ, अध्ययन गरिरहेको छ र यो सम्बन्धीको निर्णय यथाशक्य छिटो गर्छ। यसभन्दा अगाडिका पनि यस्तै खालका विवादहरू थिए राजनीतिक पार्टीहरूका, होइन, कतिपय विवादहरू चाहिँ निर्वाचन आयोगले चाहिँ फेरि उता अदालत पठाइदिएको नजिरहरू पनि छ, होइन, त्यो सम्भावना कतिको रहन्छ? अब यसमा चाहिँ हामीले अझै यसमा स्पष्ट हुने कुरा चाहिँ के छ भने यसभन्दा अगाडिका कतिपय विवादहरू एउटै दल दुईवटा भएर जस्तो फुटेको सन्दर्भको विवादहरू कायम थियो। अहिलेको दल विभाजन भएको अवस्थाको विवाद होइन, एउटा यो स्पष्ट हुनुपर्छ। अहिलेको सन्दर्भ भनेको राजनीतिक दलले आफ्नो दलले गरेको निर्णयको आधिकारिकता सम्बन्धको सन्दर्भ हो र त्यसमा आकर्षित हुने कुरा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 चाहिँ आकर्षित हुन्छ र त्योसँग त्यो दफा अनुसार चाहिँ आफूले गरेको निर्णय जानकारीको लागि आयोगमा पेश गरेको हो। अब योभन्दा पूर्वका निर्णयहरू चाहिँ एउटै दलले आफ्नो दलभित्र गरेका निर्णयहरू अभिलेखीकरण गर्नका लागि आयोगमा पठाउँथ्यो, दलभित्र त्यस्तो विवाद हुन्थेन, तर दलले गरेको निर्णय संविधानसँग कानुन निर्वाचनसँग सम्बन्धित राजनीतिक दलसँग सम्बन्धित ऐनसँग र सम्बन्धित दलको विधानसँग चाहिँ बाजिएको छ कि छैन भन्ने सन्दर्भमा आयोगले हेरेर अभिलेखीकरण गर्ने अवस्था थियो। तर अहिले चाहिँ त्योभन्दा अलिकति पृथक अवस्था चाहिँ दलभित्रको निर्णय एउटा नभइकन फरक किसिमको छ र आयोगले हेर्दाखेरि त्यो निर्णय चाहिँ संविधान र कानुनसम्म छ कि छैन हेर्ने एउटा पाटो छ, त्यो साथसाथै चाहिँ कुन पक्षले गरेको निर्णयले आधिकारिकता पाउने भन्ने सन्दर्भ चाहिँ फेरि अलग छ। त्यस कारणले यो विषयमा चाहिँ हामी स्पष्ट हुनु जरुरी छ। हामी आगामी वैशाख 17 र 27 गते प्रतिनिधिसभाको निर्वाचनको विषयमा कुराकानी गरिरहेका छौँ र यसभन्दा अगाडि पनि अरू पनि राजनीतिक दलहरूको आधिकारिकता सम्बन्धी खास गरी पार्टी टुक्रा भएको तपाईँले भने जस्तै निर्वाचन आयोगमा हाम्रो इन्फर्मेसनमा कति राजनीतिक दलहरूको विवाद छ अहिलेसम्म भन्न सक्ने अवस्था छ ठ्याक्कै?
अब खासै त्यस्तो मलाई यति नै दलको भन्ने छैन. अहिले 131 राजनीतिक दलहरू चाहिँ आयोगमा दर्ता छ र केही दलहरूको विवाद सर्वोच्च अदालतमा रहेको कुरा पनि यहाँले अघि पनि भन्नुभएको छ. त्यसमा म अहिले प्रवेश नगरौँ र अहिले अलिकति जटिल रूपमा अथवा चर्चाको रूपमा रहेको विवाद चाहिँ यो नै हो. अनि नयाँ दल दर्ताको लागि आगामी निर्वाचनमा चाहिँ कुनै पार्टीले चाहिँ नयाँ दल दर्ता गरेर चाहिँ अबको निर्वाचनमा चाहिँ भाग लिन सक्ने अवस्था रहन्छ कि रहन्न कानुनी रूपमा? यस्तो छ, निर्वाचन आयोगले निर्वाचन कार्यक्रम कार्यतालिका स्वीकृत गर्दा नै निर्वाचन प्रयोजनका लागि भाग लिन चाहने अथवा निर्वाचनमा भाग लिन चाहने दलहरूको निर्वाचन प्रयोजनका लागि दर्ता गर्नलाई आह्वान गर्छ र त्यो बेलामा निर्वाचन आयोगमा दर्ता भएका दलहरूले आफूले दर्ता गर्न पाउँछन् दर्ता हुन्छन्. अघि हामीले यो निर्वाचनको कस्टको खर्चको कुरा गरेका थियौँ होइन, हुन्छ प्रवक्ताज्यूसँग ठ्याक्कै भन्न नसक्ने अवस्था रहे पनि टोटल यो निर्वाचनको लागि टोटल खर्च भनौँ न अनुमानित रकम हामी भन्न सक्ने अवस्थामा छौँ, यति खर्च हुन्छ निर्वाचन आयोगलाई यति लाग्छ भनेर त तपाईँले निकाल्नु भयो होला होइन, मोटामोटी भन्न सक्ने अवस्था छ यति जति खर्च हुन्छ भनेर? यसमा चाहिँ निर्वाचन आयोग निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीयका साथसाथै मितव्ययी रूपमा पनि सम्पन्न गर्नका लागि आयोगको ध्यान केन्द्रित गरेको छ र किन कुन कुन क्षेत्रमा मितव्ययी बन्न सकिन्छ भन्ने हिसाबले आयोगले बजेट प्रस्ताव गर्दा नै त्यसरी गरेको छ. 74 प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदा लगभग 8 अरब खर्च भएको हामीसँग त्यो अवस्था छ र यो निर्वाचनमा हामीलाई थपिएको चुनौती कोभिडको महामारीका कारणले अप्नाउनु पर्ने स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डका कारणले थप दायित्व हुने अवस्था छ. तर कोभिडका कारणले अप्नाउने स्वास्थ्य सुरक्षाका मापदण्डले सिर्जना गर्ने खर्च थप गर्दा पनि अहिलेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अघिल्लो निर्वाचनको भन्दा कम नै खर्च हुन्छ भन्ने चाहिँ अपेक्षा भन्दा नि कम खर्च हुने करिब करिब निश्चित छ. तर कति कम भन्ने चाहिँ हामी 1-2 दिनमा यसलाई टुङ्ग्याउन सक्छौँ. भनेपछि अगाडिको निर्वाचनभन्दा चाहिँ अहिलेको निर्वाचनमा चाहिँ रकमको हिसाब गऱ्यो भने कमै आउने हो? कम हुन्छ, मैले भने रकमको हिसाबले कम हुन्छ, गर्नुपर्ने क्रियाकलापका हिसाबले कोभिडको सन्दर्भ चाहिँ स्पष्ट रूपमा थपिन्छ. अब हरेक निर्वाचन चाहिँ निष्पक्ष धाँधली रहित स्वच्छ हुनुपर्छ भन्ने माग सबैको रहेको हुन्छ आम नागरिकको. यद्यपि निर्वाचनको टाइममा चाहिँ धाँधली हुने त्यसपछि आचार संहिता उल्लङ्घन गर्ने घटनाहरू पनि व्यापक रूपमा बढेको हुन्छ निर्वाचन आयोगले टाइट गर्दा गर्दै पनि. यद्यपि योभन्दा अगाडिको निर्वाचनमा पनि छिटफुट घटनाहरू भयो, निर्वाचन सम्पन्न भयो. अब जनचासो के रहन्छ नि निर्वाचन आयोगले कस्तो खालको कारवाही गर्छ धाँधली भयो भने निष्पक्ष भएन भने भन्ने एउटा चासोको विषय रहन्छ आम नागरिकको सबैको होइन, त्यसको लागि कस्तो तयारी छ निर्वाचन आयोगको? अब यहाँले भन्नुभयो जस्तै निर्वाचनको सन्दर्भमा निस्कने विवादहरूको निरूपण गर्ने कानुनी व्यवस्था छ, त्यो अलग पाटो हो. तर निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष धाँधली रहित भयरहित वातावरणमा सम्पन्न गर्ने हामी सबैको कर्तव्य हो र त्यसमा निर्वाचन आयोगले प्रत्येक निर्वाचनमा आचार संहिता बनाएर कार्यान्वयन गर्ने गर्छ र निर्वाचन आयोगले आचार संहिताको तर्जुमा र त्यसको स्वीकृति गर्ने क्रममा आफूले तयार गरेको आचार संहिता सबै राजनीतिक दलहरूलाई छलफल गराएर उहाँहरूलाई चाहिँ त्यसमा सुझाव लिएर उहाँहरूको समेत सहमतिमा आचार संहिताको स्वीकृत गर्ने र कार्यान्वयन गर्ने गर्छ र आचार संहिताको पालना गर्नुपर्ने निकायहरू यद्यपि धेरै छन् तर तीमध्ये सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको सरकार, राजनीतिक दल, उम्मेदवार लगायतको भूमिका महत्त्वपूर्ण हुन्छ. उहाँहरूको सहमतिमा उहाँहरूको चाहिँ एउटा जुन सरसल्लाह अथवा सुझावसहित तयार गरेको आचार संहिता पालन गर्नु सरकार, राजनीतिक दल, उम्मेदवार लगायत त्यहाँ तोकिएका सबैको कर्तव्य हो. त्यस कारणले आचार संहिता चाहिँ एउटा नैतिक रूपको बन्धन हो,
त्यो पालन हामीले नैतिक रूपमा गऱ्यौँ भने त्यो आचार संहिताको विवाद आउँदैन. अब यसमा चाहिँ के भने हामी नैतिक रूपमा कति प्रतिबद्ध छौँ र त्यसलाई हामी कति पालन गर्छौँ भन्ने कुरामा भर पर्छ. र तुलनात्मक रूपले गत विगतका निर्वाचनहरूमा भन्दा क्रमिक रूपमा चाहिँ आचार संहिताको पालना गर्ने र यसलाई चाहिँ पालन गर्नुपर्छ भन्ने चेतना र त्यसको अवलम्बन गर्ने क्रम चाहिँ क्रमिक रूपले बढेको अवस्था चाहिँ हामी मनन गर्छौँ. जस्तो निर्वाचन आयोगलाई हरेक खालका निर्वाचनहरू गर्नको लागि निर्वाचन आयोग स्ट्यान्ड बाई रहिरहेको अवस्था एकातिर रहन्छ र यसभन्दा अगाडिका निर्वाचनहरू चाहिँ राजनीतिक दलहरू बिच सहमति भएर एक खालको माहौल बनेर बनेको अवस्था र अहिलेको परिस्थिति अलिकति फरक जस्तो देखिन आएको अवस्थामा निर्वाचन आयोगलाई चुनौती कतिको छ अब टाइमको हिसाबले कुराकानी गर्ने हो भने? अब समयका हिसाबले अहिलेको निर्वाचनको घोषणा हुँदा र निर्वाचन सम्पन्न गर्नुपर्ने मितिको समयावधि 120 दिनको समय छ. समयका हिसाबले सुविधाजनक समय छ र त्यो समयभित्र हामीले निर्वाचन सम्पन्न गर्ने गरी तयारी गरेका छौँ. त्यस कारणले समयका हिसाबले हामीलाई कठिनाइ हुँदैन. अब यो निर्वाचन र योभन्दा अगाडिको जुन निर्वाचन छ यसभन्दा अगाडिको सङ्घीय संरचनाका जुन निर्वाचनहरू भए हाम्रा होइन सङ्घको प्रदेशको स्थानीय तह पालिकाहरूको नगरपालिकाहरूको जुन निर्वाचनहरू भयो होइन अहिलेको परिस्थितिमा निर्वाचन आयोगलाई कस्तो लागिरहेको छ? यो एकैचोटि भयो चुनौती छ भन्ने ठान्नुहुन्छ कि सहज रूपमा हामी सम्पन्न गर्छौँ भन्नुहुन्छ कि त्यसपछि फेरि अर्को निर्वाचनको मितिहरू घोषणा होला होइन के ठान्नुहुन्छ? अब यसमा चाहिँ के छ भने हामीले बुझ्नुपर्ने कुरा निर्वाचन आयोग निर्वाचनका लागि सधैँ तयारी अवस्थामा रहन्छ. सधैँ तयारी अवस्थामा रहन्छ भन्नुको मतलब आज घोषणा गरेर निर्वाचन भोलि सम्भव हुँदैन. कम्तीमा 120 दिनको तयारी छ. निर्वाचन सम्पन्न गर्नका निम्ति जुन एउटा विधि चरण र प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ त्यो समयावधिभित्र सम्पन्न गर्नका निम्ति निर्वाचन आयोग सधैँ तयारी रहन्छ. अहिले पनि तयारी छ र भोलिका दिनमा पनि यो तयारी रहन्छ. निर्वाचन आयोगको एउटा संवैधानिक जिम्मेवारी नै निर्वाचन सम्पन्न गराउनु हो. त्यस कारणले यो हर तरहले सधैँ तयारी अवस्थामा रहेको हुन्छ र कुनै पनि निर्वाचन घोषणा हुँदाखेरि जुनको एउटा निश्चित समयावधि प्राप्त गर्दा निर्वाचन आयोगले सम्पन्न गर्ने सक्ने अवस्था चाहिँ सदा रहन्छ. निर्वाचन आयोगले खास गरी सर्वपक्षीय बैठकहरू पनि गरेको छ राजनीतिक दलहरू बिच होइन उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? निर्वाचनमा भाग लिने नलिने अथवा सबैले एउटै खालको भोइस या फरक फरक खालको भोइस कस्तो पाउनु भएको छ? निर्वाचन आयोगले यो निर्वाचनको घोषणा भइसकेपछि निर्वाचन आयोगमा सङ्घीय संसददेखि स्थानीय तहसम्म प्रदेश स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको एउटा परामर्श बैठक आयोजना गर्यो. उक्त बैठकमा अहिले यहाँले भन्नुभयो जस्तै आआफ्ना किसिमका रिजर्भेसनहरू आआफ्ना धारणा प्रस्तुत भए त्यसको साथसाथै निर्वाचन आयोगले गरेका कामका सन्दर्भमा उहाँहरू सबैले गरेको तयारीको सन्दर्भमा सहमति जनाउनु भएको छ. निर्वाचन आयोगले तयारी गर्नु स्वाभाविक छ भन्ने हिसाबले उहाँहरूले कुरा राख्नु भएको छ र निर्वाचन हामीलाई अमान्य छ अथवा निर्वाचनमा हामी भाग लिँदैनौँ भन्ने खालको कुरा कुनै पनि राजनीतिक दलले निर्वाचन आयोगलाई भनेको अवस्था छैन. त्यस कारणले यसमा यहाँले भन्नुभए जस्तो निर्वाचन सम्पन्न गर्ने गराउने सन्दर्भमा सबै राजनीतिक दलको निर्वाचन आयोगलाई सहयोग हुन्छ भन्ने कुरामा आयोग विश्वस्त छ. प्रगतिज्यू, जस्तो अब वैशाखको 17 र 27 डेट हामीले तोकिएको छ सरकारले होइन निर्वाचन आयोगले निर्वाचन आयोगलाई यो दुई दिन निर्वाचन गराउँदा सहज तरिका हुन्छ कि एकै दिनमा टुङ्ग्याउँदा सहज हुन्छ? तपाईँहरूको एक्सपिरियन्स के छ यसमा? अब यसमा निर्वाचन आयोगको तर्फबाट मात्रै कुरा गर्दाखेरि निर्वाचन आयोगका माननीय प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग सम्माननीय प्रधानमन्त्रीज्यूसँगको भेटमा आयोगको तर्फबाट निर्वाचन दुई चरणमा भन्दा एकै चरणमा गर्नु उपयुक्त हुन्छ भन्ने आयोगको आफ्नो खालको परामर्श व्यक्त भएको. तर योसँग जोडिएर आउने कुराहरू सुरक्षा व्यवस्थाका कुरा जनशक्ति व्यवस्थापनका कुरा लगायतका कुरा ठाउँको कुरा भयो रिमोट एरियाको कुरा भयो ती सबै लगायतका कारणले गर्दाखेरि सरकारले महसुस गरेको कुराले पनि यसलाई चाहिँ भूमिका खेल्छ. त्यस कारणले आयोगको धारणा एक दिनमै सम्पन्न गर्ने भन्ने हुँदाहुँदै पनि मैले अहिले भनेका सुरक्षा लगायत जनशक्ति
र व्यवस्थापकीय कारणले पनि दुई चरणमा गर्ने सरकारले चाहिँ निर्णय गरेको छ। त्यसकारणले यसमा आयोगले थप केही भनि राख्नु पर्ने जस्तो मलाई लाग्दैन। भनेपछि दुई चरणको सेड्युल चाहिँ तपाईहरु कहिले निकाल्नुहुन्छ? दुई चरणको सेड्युल हामीसँग कार्यक्रम कार्यतालिका स्वीकृत हुँदा नै 17 गते सम्पन्न गर्ने निर्वाचनको कार्यतालिका र 27 गते सम्पन्न गर्ने निर्वाचनको कार्यतालिका सँगसँगै निस्कन्छ। तर यसमा के भने 17 गते निर्वाचन कुन कुन क्षेत्रमा गर्ने, 27 गते निर्वाचन कुन कुन क्षेत्रमा गर्ने भन्ने कुरा चाहिँ निर्णय हुन बाँकी छ। यसलाई सरकारले टुङ्ग्याउनु पर्ने हुन्छ। आचार संहिता निर्वाचनको एकदम महत्त्वपूर्ण पार्ट रहन्छ होइन, योभन्दा अगाडि पनि निर्वाचन आयोगले गरेको थियो, हामी अन्तिम अवस्थामा छौँ। छोटकरीमा भन्नुपर्दा यो आचार संहिता निर्वाचनको कहिलेदेखि लागु हुन सक्छ? आचार संहिता यस्तो छ, मैले अघि नै भने आचार संहिता सबभन्दा पहिला स्वीकृत हुनु पर्यो। स्वीकृत हुनु पूर्व निर्वाचन आयोगले राजनीतिक दलहरूसँग छलफल पनि गर्छ र स्वीकृत भएर कार्यान्वयन गर्ने क्रममा आचार संहिता कुनै क्षेत्र र निकायलाई सुरुदेखि नै आचार संहिता लागू हुन्छ भने कुनै क्षेत्र र व्यक्ति निकायहरूलाई फरक समयदेखि लागू हुन्छ र आयोगले निर्णय गरेर त्यो चाहिँ समय र लागू हुने कुरा चाहिँ निर्धारण गर्छ। हस् प्रभाकरज्यू, व्यस्त समय पनि आइदिनु हो र हामी निर्वाचनको बारेमा यहाँले चाहिँ सबै कुराहरू जानकारी गराइदिनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् यहाँलाई पनि अहिलेको सन्दर्भमा 2078 साल वैशाख 17 र 27 गते हुने निर्वाचनको सन्दर्भको विषयलाई केही आयोगको तर्फबाट राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठसँग। आगामी वैशाखको 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेको छ। यद्यपि यो निर्वाचन कसरी सम्पन्न हुन्छ यसका आशंकाहरू पनि उत्पन्न भएका छन् राजनीतिक दलहरू बीच, तर निर्वाचन आयोग चाहिँ स्ट्यान्ड बाई निर्वाचन गराएरै छाट्छ भन्ने उहाँको आशय रहेको छ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।